नमस्कार अनि जोजलपा नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र किर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म हरिबहादुर थापा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु यस नगरपालिकाको वडा नम्बर छ स्थित आदिनाथ माध्यमिक विद्यालयको म मा गणित शिक्षक आज म कक्षा दसको अनिवार्य गणित विषय लिएर उपस्थित भएको छु विद्यार्थी भाइ बहिनीहरू दसैँ र तिहारको लामो विदा आज हामी पुनः यो कार्यक्रम मार्फत भेटघाट गर्दैछौँ त विद्यार्थी भाइ बहिनीहरू आजको कार्यक्रममा मैले कक्षा दसको अनिवार्य गणित विषयको केही नमुना प्रश्न उत्तरहरू प्रस्तुत गर्ने विचार गरेको छु विद्यार्थी भाइ बहिनीहरूको पहिलो पहिलो त्रैमासिक परीक्षा नजिकी रहेको सन्दर्भमा यी प्रश्न उत्तरहरू उपयुक्त हुने मैले विश्वास लिएको छु र यी प्रश्न उत्तरहरू विद्यार्थी भाइ बहिनीहरूको प्रथम त्रैमासिक परीक्षाको कोर्स भित्रबाट मैले समेट्ने प्रयास गरेको छु त विद्यार्थी भाइ बहिनीहरू सुरु गरौँ समूह कमा सोधिने एक अङ्कका प्रश्न र तिनका उत्तर बाट र विद्यार्थी भाइ बहिनीहरूले सँगसँगै कापी र कलम पनि लिएर यो कार्यक्रम समक्ष प्रस्तुत हुँदा विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो हुने मैले अपेक्षा गरेको छु प्रश्न नम्बर एक खप्टिएका समूहहरू ए र बीको लागि यन अफ ए युनियन बीको सूत्र लेख यसको आन्सर लेख्दा ए युनियन को सूत्र लेख्नु पर्यो भाइ बहिनीहरू ए युनियन बी इक्वल टु यनएफ प्लस यनएफी माइनस ए इन्टरसेक्सन बी यति लेख्दा पुग्छ प्रश्न नम्बर दुई यन ओन्ली सूत्र के हुन्छ यन ओनली एक्वल टू यन अफ ए मैनस यन अफ एंटर सेक्शन बी प्रश्न नंबर तीन यन अफ ए यूनियन बी यूनियन सी को सूत्र लेख इसको उत्तर लेख् यन ए यूनियन बी यूनियन सी इक्वल टू N of A plus N of B plus N of C minus N of A intersection B minus N of B intersection C minus N of A intersection C plus N of A intersection B intersection B. अंकित मूल्य छुट डी पर्सेन्ट र भ्याट बी पर्सेन्ट छ भने छुट र भ्याट सहितको अन्तिम मूल्य निकाल यो प्रश्नको उत्तर लेख्दा यस प्रकार लेख्न सकिन्छ छुट र भ्याट सहितको अन्तिम मूल्य बराबर इन्टु ब्राकेटभित्र हन्ड्रेड माइनस डी लेखेर पर्सेन्टेज फेरि इन्टु ब्राकेटभित्र हन्ड्रेड प्लस भी लेखेर पर्सेन्टेज लेख्ने अर्थात्

यसको उत्तर हुन्छ विदेशी मुद्रा साटेर नेपाली मुद्रामा रूपान्तर गर्नु छ भने खरिद दर प्रयोग हुन्छ कस्तो अवस्थामा सटाई गर्दा बिक्री दर प्रयोग हुन्छ यो छैठौं प्रश्न हो पाँचौ प्रश्नको उत्तर विद्यार्थी भाइ बहिनीहरूले लेख्ने ले ले अभ्यास गरिसकेपछि अर्थात् पाँचौ प्रश्नको उत्तर जानिसकेपछि यो प्रश्नको उत्तर विद्यार्थीले आफै अभ्यास गर्न सक्नेछन् अब जाउँ चक्रिय ब्याजबाट झिकिएको प्रश्नतर्फ प्रश्न नम्बर सात चक्रिय ब्याज निकाल्ने सूत्र लेख अब यह प्रश्न का उत्तर केवल सूत्र मात्रे लेकर पूछता है। C इक्वल टू पी ठुलो ब्रैकेट को भीतरा सानो ब्रैकेट सानो ब्रैकेट को भीतरा वन प्लस आर बाई हंड्रेड लेखेरा सानो ब्रैकेट क्लोज करने तेस को पावर में T लेखने अनि माइनस वन मैनस वानाकेट क्लोज करने अर्थ सी आई इक्वल टू पी टाइम्स वन प्लस आर बाय हंड्रेड को पावर टी माइनस वन प्रश्न नंबर आठ समय उत्त समय र उत्तिकै ब्याज दर छ भने चक्रिय ब्याज र साधारण ब्याजमा कुन ब्याज बढी हुन्छ र किन यो प्रश्नको उत्तर यस किसिमले लेख्न सकिन्छ उत्तिकै सामा उत्तिकै समय र उत्तिकै ब्याज दर छ भने साधारण ब्याज भन्दा चक्रिय ब्याज बढी हुन्छ अब किन भनेर सोधिएको छ दोस्रो प्रश्नको निमित्त यसैमा जोडेर लेख्न सकिन्छ किनकि की? साधारण ब्याजमा मूलधनको मात्र ब्याज हिसाब गरिन्छ तर चक्रिय ब्याजमा मूलधन र ब्याजको पनि ब्याज हिसाब गरिन्छ भनेर लेखिदियो भने यो प्रश्नको उत्तर पुग्छ प्रश्न नम्बर नौ चक्रिय मिश्रधनको सूत्र लेख अब यसमा सिए इक्वल टु पी टाइम्स वान प्लस आर बाई हन्ड्रेडको पावर टी यति सूत्र लेख्दा पुग्छ दसौँ प्रश्न यो प्रश्न जनसङ्ख्या वृद्धिबाट रहेको छ सुरुको जनसङ्ख्या पी जिरो समय टी वर्ष र जनसंख्या वृद्धि दर आर प्रतिशत भए टी पछिको जनसङ्ख्या कति हुन्छ यो प्रश्नले जनसङ्ख्या वृद्धि सम्बन्धी सूत्र मगे पीटी टू पी जीरो टाइम्स वन प्लस आर बाई हंड्रेड को पावर टी य उत्तर पुग्स मिश्र रास को सूत्र के मिश्र रास को सूत्र भिटी इक्वल टू भी भिजिरो टाइम्स वन माइनस आर बाई को पावर टी उन्जा। जहां हुन्छ जहाँ भिजिरो भन्नाले को मूल्य आर भन्नाले रेट अफ डिप्रिसिएसन टी टाइम समय र भिटी टी वर्ष पछिको मूल्य अब हामी बीज गणितको लस मसतिर लागौ यो छ प्रश्न नम्बर बाह्रमा मस अर्थात् यचसि भनेको के हो यो परिभाषा लेख्ने खालको प्रश्न हो अर्थात् यसको उत्तर दुई वा दुई भन्दा बढी अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई मस भनिन्छ यति लेख्दा यसको उत्तर पुग्छ त्यस्तै प्रश्न नम्बर तेह्रमा लस अर्थात एल्सियम भनेको के हो यो प्रश्नले पनि एल्सियमको परिभाषा मागेको छ त्यसैले गर्दा यसको परिभाषा यस प्रकार लेख्न सकिन्छ दुई वा दुई भन्दा बढी अभिव्यञ्जकहरूको साझा र बाँकी गुणनखण्डहरूको गुणनफललाई लस भनिन्छ भनिकन लेख्न सक्दा यसको उत्तर पुरा हुन्छ अर्थात् यसलाई छोटकरीमा लेख्दा लस इक्वल टु साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड भनेर लेख्दा पनि केही हदसम्म यसको उत्तर ठिकै हुन सक्छ प्रश्न नम्बर चौध बीजगणितीय अभिव्यञ्जकको खण्डीकरण गर्ने तरिकाहरू के के छन् यो प्रश्न परीक्षाको लागि त्यति उपयुक्त नभए पनि सामान्य ज्ञानका हिसाबले उपयुक्त हुन सक्छ त्यसैले यो प्रश्नको उत्तर यसरी दिन सकिन्छ अभिव्यञ्जकको खण्डीकरण गर्ने तरिकाहरू यस प्रकार छन् भनौँ अनि त्यसपछि यसका विधिहरू लेखौ खण्डीकरण गर्ने विधिहरू लेखौ जस्तै क नम्बर सूत्र लगाएर खण्डीकरण गर्न सकिन्छ ख नम्बर साझा लिएर खण्डीकरण गर्न सकिन्छ ग नम्बर तीन पद मध्ये बीचको पदलाई टुक्र्याएर अर्थात फर्स्ट इन्टु लास्टको मेथडबाट पनि खण्डीकरण गर्न सकिन्छ घ नम्बर पदहरू मिलाएर त्यसपछि साझा लिने वा सूत्र लगाउने विधिबाट पनि खण्डीकरण गर्न सकिन्छ प्रश्न नम्बर पन्ध्र एक्स क्युब माइनस वाइक्युब एउटा अभिव्यञ्जक दिइएको छ र यसको खण्डीकरण गर भनेर प्रश्न यसको उत्तर कसरी दिने यहाँ एक्स क्यूब माइनस वाइक्युब भन्ने अभिव्यञ्जक एक क्युब माइनस बी क्युब भन्ने सूत्रसँग मिल्दछ त्यसैले एक्युब माइनस बीक्यूबको खण्डीकरण गर्ने सूत्र अनुसार इसको उत्तर पूरा इक्वल टू एक्स मैनस वाई x स्क्वायर प्लस वाई स्क्वायर ये प्रश्न नंबर सोलह क्यूब प्लस एन क्यूब को खंडीकरण कर यस्तो प्रश्न सोधियो भने अब यसलाई कसरी खण्डीकरण गर्ने भाइ बहिनीहरू यो पनि अघिको प्रश्न नम्बर पन्ध्र जस्तै ढाँचाको छ एम एमक्यूब प्लस एन को स्वरूप ए एक्यू प्लस बी बिक्युबसँग मिल्छ त्यसैले ए एक्यूब प्लस बी बिक्यूबको खण्डीकरण गर्ने सूत्र प्रयोग गरेर यसलाई खण्डीकरण गर्न सकिन्छ त्यसैले एमक्युब प्लस एनक्युब इक्वल टु एम प्लस यन टाइम्स एम स्क्वायर माइनस यमएन प्लस स्क्वायर हुन्छ अब जाउँ सत्र नम्बरको प्रश्नतिर एउटा अभिव्यञ्जक दिइएको छ एक्स स्क्वायर वाइ माइनस एक्सवाई स्क्वायर र यसलाई खण्डीकरण गर भनेर प्रश्न सोधियो यस्तो अवस्थामा यसलाई कसरी खण्डीकरण गर्ने होला अघि भर्खरै हामीले एउटा प्रश्नको उत्तरमा खण्डीकरण गर्ने विभिन्न विधिहरू हुन्छन् अवस्था अनुसार कहिले कुन विधि कहिले कुन विधि प्रयोग गर्न सकिन्छ यो अभिव्यञ्जकमा अर्थात् एक्स स्क्वायर वाइ माइनस एक्स स्क्वायर भन्ने अभिव्यञ्जकमा सबैभन्दा पहिला यसमा केही कमन आउँछ कि भनेर विचार गरौँ यसरी विचार गर्दा यसका दुईवटै पदबाट एक्स र वाइ कमन आउने देखिन्छ त्यसैले गर्दा एक्स वाइलाई कमन लिइदिउ अनि त्यसपछि बाँकी रहेको ब्राकेटभित्र लेखौं पहिलो पदमा अर्थात एक्स स्क्वायर वाइमा एक्सवाई कमन लिइसकेपछि एक्स, एक्स बाँकी रहन्छ अनि माइनस लेखेर दोस्रो पद एक्सवाई स्क्वायरमा xy कमन लिएको हुनाले y बाँकी रहन्छ त्यसकारण एक्स स्क्वायर माइनस स्क्वायर बराबर एक्स वाई टाइम्स एक्स माइनस वाइ हुन्छ खण्डीकरण गर अठार नम्बरको प्रश्नमा पी स्क्वायर माइनस क्यु स्क्वायर भाइ बहिनीहरू यो अत्यन्तै सजिलो अभिव्यञ्जक हो यो ए स्क्वायर माइनस बी स्क्वायरको स्वरूपमा छ त्यसैले ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टू ए प्लस बी टाइम्स ए माइनस बी हुन्छ भन्ने हामीले जानेकै छौँ त्यसैलाई प्रयोग गर्दा पी स्क्वायर माइनस क्यु स्क्वायर इक्वल टू पी प्लस क्यु टाइम्स पी माइनस क्यू लेखिकन यसको खण्डीकरण गर्न सकिन्छ अब विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर उन्नाइसमा साझा गुणनखण्ड पत्ता लगाउने अर्थात् साझा गुणनखण्ड चिन्ने सम्बन्धी छ प्रश्न यस प्रकार छ एक्स वाइ टाइम्स एक्स माइनस वाइ एउटा अभिव्यञ्जक र अर्को अभिव्यञ्जक एक्स टाइम्स वाइ टाइम्स एक्स माइनस वाइ विद्यार्थी भाइ बहिनीहरू फेरि एकचोटि ध्यानपूर्वक सुनौँ पहिलो अभिव्यञ्जक एक्स वाई टाइम्स एक्स माइनस र दोस्रो अभिव्यञ्जक एक्स टाइम्स एक्स प्लस वाइ टाइम्स वाई अब यी दुईटाको साझा गुणनखण्ड के हुन्छ भनेर सोधियो यसको उत्तर सहजै निकाल्न सकिन्छ दुवै अभिव्यञ्जकलाई निहालेर निरीक्षण गरेर हेरौँ दुईटै अभिव्यञ्जकमा हामी कस्तो गुणनखण्डहरू साझाको रूपमा पाउँदछौँ त यी दुइटालाई हेर्दा हामी देख्छौँ एक्स र अनि एक्स माइनस कमन भएको देख्छौ पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा अगाडिपट्टि एक्स छ अनि दुवै अभिव्यञ्जकमा एक्स माइनस वाइ पनि छ त्यसैले एक्स टाइम्स एक्स माइनस वाइ यसको साझा गुणनखण्ड हुन्छ त विद्यार्थी भाइ बहिनीहरू अब हामी केही ज्यामितिका प्रश्नहरू लिऊ प्रश्न नम्बर बिसमा यो त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने युनिटबाट बनाइएको प्रश्न हो प्रश्न यस प्रकार छ ध्यानपूर्वक सुनौ र यसको उत्तर पहिचान गर्ने कोसिस गरौ एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका त्रिभुजहरूको क्षेत्रफलको सम्बन्ध लेख फेरि एकचोटि विद्यार्थी भाइ बहिनीहरू प्रश्न अलि लामो भएकोले ध्यान दिएर सुन्दै पनि जाउँ र बुझ्दै पनि जाउँ एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा त्रिभुजहरू रहेका छन् भने तिनीहरूको क्षेत्रफल बीच के सम्बन्ध हुन्छ प्रश्न यस्तो छ र यो साध्यसँग सम्बन्धित हामीलाई थाहा छ एउटै आधार र उही समानान्तरेखाहरूको बीचमा रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ त्यसैले गर्दा यसको उत्तर पनि यही नै हुन्छ भाइ बहिनीहरू त्यस्तै ते एक्काइस नम्बरको प्रश्नमा एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफलको सम्बन्ध लेख यस्तो प्रश्नमा फेरि एकपटक प्रश्नलाई म दोहोऱ्याउन चाहन्छु एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफलहरू बीच के सम्बन्ध हुन्छ त्यो सम्बन्ध लेख्नु पर्यो एउटै आधार छ समानान्तर रेखाहरू पनि उही छन् त्यसको बीचमा दुईटा समानान्तर चतुर्भुजहरू छन् अब त्यस्ता समानान्तर चतुर्भुजहरूको क्षेत्रफलको बीचमा के सम्बन्ध होला त विद्यार्थी भाइ बहिनीहरू यो प्रश्न पनि साध्यसँग नै सम्बन्धित छ त्यसैले हामीलाई थाहा छ एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ हुन्छ त्यसैले यति यति नै यसको उत्तर लेख्दा पुग्छ प्रश्न नम्बर बाइस एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफलहरू बीच कस्तो सम्बन्ध हुन्छ प्रश्न उस्तै उस्तै प्रकृतिको छ तर यसमा एउटा ये त्रिभुज छ र एउटा समानान्तर चतुर्भुज छ अब यो पनि साध्यसँगै सम्बन्धित प्रश्न हो त्यसैले साध्यको कथन नै यसको उत्तर हुन्छ ल अब यसको उत्तर लेख्ने कोसिस गरौँ है त ल यसको उत्तर यस प्रकार लेख्न सकिन्छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ अर्थात् समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ यो दुईटा मध्ये जुन उत्तर लेख्दा पनि मिल्छ

समबाहु चतुर्भुजको क्षेत्रफल बराबर हाफ डी वान इन्टु डी टू यति लेख्दा पुग्छ प्रश्न नम्बर चौबिस एउटा समलम चतुर्भुज अर्थात ट्रेपेजियम छ यसका समानान्तर भुजाहरू ए र बी छन् तिनीहरू बीचको उचाइ यच छ भने समलम्ब चतुर्भुजको क्षेत्रफल कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू प्रश्न लामो भएको हुनाले म यसलाई फेरि बुझाउने प्रयास गर्छु यो प्रश्नमा एउटा समलम्ब चतुर्भुज छ यसका दुईटा समानान्तर भुजाहरू ए र बी नापका छन् अनि ती समानान्तर रेखाहरू बीचको उचाई यच छ अब समलम्ब चतुर्भुजको क्षेत्रफल कति होला यो प्रश्न पनि केही होइन केवल यसको सूत्र नै यसको उत्तर हो त्यसैले समलम्ब चतुर्भुजको क्षेत्रफल इक्वल टु हाफ एच ए प्लस बी यति लेख्न सक्दा यसको उत्तर पुरा हुन्छ यो एक नम्बरको प्रश्नहरूको समूह अन्तर्गत पच्चिसौं नम्बरमा स्ट्याटिस्टिक्सबाट एउटा प्रश्न समावेश गरिएको छ त्यो प्रश्न यस प्रकार छ वर्गीकृत तथ्याङ्कको मध्यक निकाल्ने सूत्र लेख भाइ बहिनीहरू यो प्रश्नले मध्यक निकाल्ने सूत्र मागेको हो त्यसैले

यन लेख्दा पनि हुन्छ त विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले प्रथम त्रैमासिक परीक्षाको निमित्त सम्भावित केही एक अङ्कका प्रश्नहरू र त्यसका उत्तरहरूको बारेमा जानकारी प्राप्त गऱ्यौँ र आज यतिकैमा हाम्रो समय सकिएको संकेत स्टुडियोबाट प्राप्त भएको हुनाले आजको कक्षालाई हामी यही विसर्जन गर्दछौँ र अर्को कक्षामा हामी पुनः भेटघाट गर्ने नै छौँ आजलाई बिदा पाऊ धन्यवाद